कङ्ग्रेससँग झन्डा देख्नुभयो होला, कति देख्नुभयो, कतिवटा हुद्दा मिलेर। उनीहरूको हुद्दा छ तर मुद्दा छैन, हाम्रो हुद्दा छैन तर मुद्दा छ, बुझ्नुभयो। हामी त्यसै यहाँ आएको होइन, भोट हामी मागेर हामी ठुलो बनाउनु होइन, हामी दार्जिलिङलाई नयाँ समीकरण बनाउनुको लागि आएको। सुन्नुहोस् तपाईँहरूले, त्यसै हामी भाषण ठोक्नु आएको होइन, हिँडेर दुःख गरेर कहाँबाट आएको होइन। दार्जिलिङ डमाटोल भइसक्यो, तपाईँहरूलाई विदितै छ। कति चाहिँ हामीले एमएलए एमपीलाई भोट दिउँ थाहा छ त अन्त, हामीले सुन्दैछौँ, फेसबुकमा कमेन्ट गर्दैछ, तपाईँहरूलाई थाहै होला। वन्दना किन उठेको, अर्कोले भन्छ राजु विष्टले चित्त भने टिएमसीले बिगार्छ भन्छ, टिएमसीले हाल्यो भने यता बिग्रिन्छ भन्छ, हामीलाई मतलब छैन। खोइ जित्यो त राजु विष्टले एमपी बनाएर 15 वर्ष बनायो त, खोइ त अन्त उहाँले भने त सिलगढीमा आएर मोदीले भन्नुभयो गोर्खाको सपना मेरो सपना, खोइ त सपना सपना सपनै भयो त अन्त, देख्नुभयो अहिले अस्ति पनि हेर्नुहोस् तपाईँहरू। अनि यहाँ यस्तो छ, हाम्रो डमाडोल भएको दार्जिलिङ भन्नुको अर्थ चाहिँ हाम्रो नानीहरू युवा युवतीहरू पढेर पनि हेर्नुहोस् आफ्नो केस फुटिसक्यो, बुढो भइसक्यो, उमेर गइसक्यो, एउटा काम पाउनु सकेको छैन, उमेर भइसक्यो, यत्रो यत्रो पढ्छ इन्जिनियरहरू पढ्यो, खोइ त आज हाम्रो चेयरमेन एमएलए एमपीहरू कहाँ गए त्यसलाई, हाम्रो तराईबाट सबै अफिसमा आइसक्यो, पञ्चायतमा एसडिओमा सबै ठाउँ हेर्नुहोस् त, काम गर्नेहरू सब तराईबाट भरिसक्यो, खोइ हाम्रो पाहाडको युवा युवतीहरू पढेर सबै पलायन भइसक्यो। यसको लागि हामीले भर्खाइ ल्याउनुको लागि चाहिँ हामीले इन्डिपेन्डेन्ट सुश्री बन्दारा राईलाई उठाएको छु, तपाईँहरूले एकपल्टको लागि तपाईँहरूले साथ दिनुहोस् वन्दना राईलाई, उनले नयाँ ल्याउने छ यो दार्जिलिङ। सुन्नुहोस् तपाईँहरूले काम खोलेर घर घर बस्नेहरूलाई तपाईँहरूले गएका छ, हेर्नुहोस् कति ठाउँ हामी अर्गनाइज गर्नु सक्दैनौँ होला, भेट्नु सक्दैनौँ होला, तपाईँहरूले डोर चिरो घन्टीमा फेसबुकमा कुनै लिफलेटतिर आउँछ होला, तपाईँहरूले जानेर पनि आफ्नो नानी गर्वको नानी पोखरोको नानीको भविष्य सम्झेर तपाईँहरूले त्यो चिनोमा साइलेन्ट भोट हालिदिनुहोस्, तपाईँहरूको भविष्यको लागि, नानीको लागि, तपाईँहरूको घरको लागि। एउटा सानो कुरो भन्छु, हेर्नुहोस् दार्जिलिङमा 84 कमान छ, बजार र बस्तीमा हेर्नुहोस् 84 कमानमा 170% कमानमा भोट छ, बजार र बस्तीमा 30% भोट छ। हेर्नुहोस् कमानमा, हेर्नुहोस् सानो कुरो भन्छु, कमानमा कस्तो अवस्था छ, सानो बोनसको लागि पनि श्रमिकहरू बाटोमा गाडी छुनेर रात पनि रोक्नुपर्छ, बिमारी डेलिभेरीहरूलाई पनि रोकेर उसको पाउने अधिकारलाई राखेहरू खट्नुपर्छ, आफै श्रमिकै भएर। खोइ हाम्रो दाजुभाइहरू, खोइ नेता कता गयो, एमएलएमपी कता गयो, त्यति बेला श्रमिकको निम्ति हरिखाने मजदुरको लागि उनीहरूले केही श्रमिकहरूले भोट हालेन, तपाईँहरूलाई भोट हालेर जिताए त त्यति बेला कहाँ लुक्नुभयो तपाईँहरू, यसो किसिमको लागि चाहिँ यस्तै अन्याय अत्याचार भएर नै हामीले चिया सुरक्षा समिति साथै इन्डिपेन्डेन्ट उम्मेद्वार उठाएको कारण यही हो। आज खोइ त आज हाम्रो लागि भोलि दिने, हाम्रो लागि खोजिदिने तपाईँहरूलाई विदितै छ। यस्तो अवस्था हुनको कारणले गर्दा म यो अब समय छोटो छ, धेर भन्दिनँ। हेर्नुहोस् एउटा कथा भन्छु, कथा मात्रै, बाहिरबाट देशबाट चाहिँ दुई जातिको गङ्गटा नागेको थियो, सुन्नुहोस् कथा बुझ्नुहोस्, दुई जातिको, एउटा नेपाली गङ्गटा, एउटा बङ्गाली गङ्गटा। त्यहाँबाट भने सबैले देशकोले बिलको राम्रो लगाएर पठाइदिनु भएको छ गङ्गटा भन्दा, यहाँबाट पठाइदिएछ बङ्गालबाट, एउटा चाहिँ बिरको लगाएको गङ्गटा पठाइदिएछ, एउटा चाहिँ बिरको नलाएको, यो के गरेको भन्यो, एउटा बिरको लगाएको छैन त भन्यो, त यो गोर्खा गङ्गटा हो, यसलाई बिरको लगाउनु पर्दैन, यो एउटा गयो भने अर्कोले खुट्टा तानिहाल्छ भन्छ, अर्को किन बिरको लगाएको भनेको त त्यो त एक बङ्गाली गङ्गटा हो, त्यो गयो भने गएको गएकै हुन्छ, खुट्टामा तान्दैन भन्छ। यस्तो छ हाम्रो चलन। र अर्को कथा भन्छु, अर्को पनि उखान छ कथा जस्तो, उहिले सत्ययुगमा भगवान्ले माथि बोलाएको थियो तिनवटा जातिलाई, एउटा नेपाली जाति बुद्धोस् कथा पहिला, एउटा बङ्गाली जाति, एउटा मारवाडीलाई बोलाएको थियो पहिला, बुद्धिले तिनवटा
तिनवटा चिज भगवान्ले दिन्छु भनेको थियो, एउटा बुद्धि, एउटा चाहिँ धन, एउटा निष्ठाहरू, तिनवटा थियो माथि। पहिला नेपालीलाई बोलाएको थियो बुद्धि लिनु, नेपाली गएर ढिलो भएर बङ्गाली जाल पाएर गएछ भगवान भएकोमा। अन्त जाँदाखेरि त तिमीलाई बोलाएको त होइन त भन्दाखेरि नेपालीलाई बाटोमा जाँदै गरेको देखिन म पहिला भए आएँ भने त्यो उसमा तिमी आइहाल्यौ, तिमीले बुद्धि लैजाऊ भनेर बङ्गालीले बुद्धि लग्यो। त्यहाँदेखि सेकेन्ड टाइममा फेरि नेपालीलाई बोलायो, तिमी धन लैजाऊ, तिमी कम्ती सङ्ख्याको डल्लो मान्छे हेप्छ तिमीलाई पछि भविष्यमा भनेर। त्यति बेला पनि नेपाली आउनु सकेन बाटोमा, मालावडी गएर चाल पाएर गएछ, तिमी पनि फेरि किन आएको नेपालीलाई बोलाएको त भन्दाखेरि नेपाली देखिने बाटोमा पर्खिए म आएँ हो ठिकै छ अब उसलाई बोलाएको तिमी नै आइहाल्यौ भने। त्यहाँबाट उसलाई भगवान्ले भन्यो ठिकै छ आइहाल्यौ धन लिएर जाऊ भन्यो। लास्टमा चाहिँ नेपाली गएछ म भगवान भएकोमा, जाँदाखेरि तिमीलाई बुद्धि लिनु पठाएँ, बोलाएर आयौ न, धन लिनु पनि आयो, बोला बोलाउँदाखेरि आयौ न, अब दुईवटा चिज छ लान्छौ भन्दाखेरि हुन्छ म आइहालेँ जे छ दिनुहोस् भन्दा हाम्रो गोर्खे जातिहरूले रिसराहारिस बोकेर आएको, यही कारण हो हाम्रो अहिले पनि यस्तो रिसराहारिस भनेको जोड्दैन। एकअर्कामा दोष लाउने, घरि बन्दनालाई दोष लाउँछ, घरि राजु विष्टलाई दोष लाउँछ, घरि विमल गुरुङले अर्कोलाई दोष लाउँछ, हामी घरभित्र लडाइँ परेर कहिले मुद्दा ल्याउने? यो दोषारोपण नगर एक भएर दिल्ली र कलकत्ता भएकोमा तिमीहरूले भन न मुद्दाको लागि घरभित्र लडाइँ पर्दाखेरि राज्य र यता सरकारले चाल पाएर मुद्दा नदिएको। हाम्रो यस्तो अवस्था छ गोर्खाहरूको।